शांति ओम शांति ओम शांति। आज मिति 2078 साल भाद्र महीना को 16 गते बुधवार, तदनुसार 1 सेप्टेम्बर 2021 को बाबा को महावाणी छ। मुख्य सार, मीठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। मीठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। हामी आत्मा के भए थियौं? मरे तुल्य थियौं हैन। हाम्रो आत्माको गुण शक्तिलाई के गरेको थियो? हाम्रो आत्माको ज्ञानलाई सबै रावणले खत्म गरेको थियो। बाबाले ज्ञान रूपी सञ्जीवनी बुटी लिएर आउनु भएको छ। फेरि हाम्रो आत्मालाई के गर्नलाई? जागृत गर्नलाई अर्थात् बचाउनलाई। त्यसैले बाबा आउनु भएको छ हामीलाई मिठो मुरली सुनाएर हाम्रो आत्मालाई हैन प्राण बचाउनको लागि। प्रश्न छ, तकदीरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? तकदीरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? कुन निश्चय हुन्छ? स्वयं भगवान बाबा आएर नै हामीलाई के दिनुभएको छ? ज्ञान दिनुभएको छ। हजुर मायाले पंखा काटेको थियो, बाबाले फेरि पंखा दिन आउनु भएको छ। कल्प कल्पको विजय थियौं, अहिले पनि विजय हुन्छ। अरु के निश्चय हुन्छ तकदीरवान बच्चाहरूलाई? हजुर घर जानु छ भन्ने निश्चय छ। उत्तर सुन्नु बाबाको। हाम्रो श्रेष्ठ तकदीर बनाउन स्वयं बाबा आउनु भएको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। मायाले जुन पंख काटिदिएको छ, फेरि ती पंख दिन आफूसँगै साथमा फर्काएर
लैजानको लागि बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। बाबाले बताउनु भयो, बाबा के हुनुहुन्छ? भाग्य विधाता हुनुहुन्छ। भाग्य विधाता आएर हामीलाई के गर्दै हुनुहुन्छ? हाम्रो श्रेष्ठ तकदिर बनाउँदै हुनुहुन्छ। बनाउन आउनु भएको छ। स्वयं भगवान हाम्रो श्रेष्ठ तकदिर बनाउन आउनु भएको छ र हामीलाई भक्तिको फल दिन आउनु भएको छ। भक्तिको फल के भनिन्छ? ज्ञान। र सत्य ज्ञान दिन आउनु भएको छ र हाम्रो पङ्ख के भएको थियो? मायाले काटिएको थियो हैन। बाबाले फेरि पङ्ख दिन आउनु भएको छ। कहाँ जाने पङ्ख? परमधाम घर जाने पङ्ख हैन। सांसारिक दुनियाँमा नै हाम्रो मन बुद्धि रमाइरहेको छ। त फेरि बाबाले यो दुनियाँबाट त्यो शान्ति धाम हाम्रो घर जानको लागि बाबाले ज्ञानको पङ्ख दिनुभएको छ, दिन आउनु भएको छ। यो निश्चय कसलाई हुन्छ? तकदिरवान बच्चाहरूलाई हुन्छ। गीत छ यहाँ कौन आज आया सवेरे सवेरे मेरे मन के द्वारे। ओम शान्ति। सवेरै सवेरै यो को आएर मुरली सुनाउनुहुन्छ? शिव बाबाले हैन। दुनियाँ त बिल्कुलै घोर अन्धकारमा छन्। र मान्छेलाई उज्यालो भएकै छैन, कतिलाई त अँध्यारै छ, सुतिरहेका छन् हैन। त बाबाले हामीलाई बिहानै बिहानै आएर हामीलाई मुरली सुनाइरहनु भएको छ। तिमीले अहिले ज्ञान सागर पतित पावन प्राणेश्वर बाबाद्वारा मुरली सुनिरहेका छौ। उहाँ हुनुहुन्छ प्राण बचाउने ईश्वर। भन्छन् नि हे ईश्वर यस दुःखबाट बचाउनुहोस्। त उनीहरूले हदको मद्दत माग्छन् हैन। बाबाले हामीलाई दुःखबाट बचाउनु भएको छ हैन। विकारबाट बचाउनु भएको छ। रावणको झालबाट छुटाउनु भएको छ। त अहिले तिमी बच्चाहरूलाई मिल्छ बेहदको मद्दत, किनकि बेहदको बाबा मिल्नुहुन्छ नि। तिमीले जानेका छौ आत्मा गुप्त छ, बाबा पनि गुप्त हुनुहुन्छ। बच्चाको शरीर प्रत्यक्ष छ भने उसका पिता पनि प्रत्यक्ष छन्। शरीरको पिता, यो शरीर प्रत्यक्ष छ त यो शरीरको पिता पनि के हुनुहुन्छ? प्रत्यक्ष हुनुहुन्छ। यो आँखाले देख्न सकिन्छ तर आत्मा गुप्त छ। आत्मालाई यो छालाको आँखाले देख्न सकिँदैन। आत्माको पिता परमात्मा पनि के हुनुहुन्छ? गुप्त हुनुहुन्छ। यो छालाको आँखाले देख्न सकिँदैन। तिमीले जानेका छौ बाबा आउनु भएको छ हामीलाई बेहदको वर्षा दिन। उहाँको हो श्रीमत सर्वशास्त्रमयी शिरोमणि गीता प्रख्यात छ। केवल त्यसमा नाम परिवर्तन गरिदिएका छन्। शिव बाबाको ठाउँमा कसको नाम राखिदिए? कृष्णको। अहिले तिमीले जानेका छौ श्रीमद् भगवान वाच हो। यो पनि जानेका छौ भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एक बाबा नै हुनुहुन्छ। उहाँले नै नरबाट नारायण बनाउनुहुन्छ। कथा पनि सत्यनारायणको छ। कथा भन्छन् सत्यनारायणको, तर सत्य कुरा केही पनि छैन। गायन गरिन्छ अमर कथा अमरपुरीको मालिक बन्न अथवा नरबाट नारायण बन्नको लागि हो। कुरा एउटै हो। यो हो मृत्युलोक। भारतवर्ष नै अमरपुरी थियो। यो कसैलाई पनि थाहा छैन। यही भारतवर्ष नै के थियो? अमरपुरी अर्थात् स्वर्ग थियो। अहिले के बनेको छ? नरक बनेको छ। तर यो कसैलाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। यहाँ अमर बाबाले हामीलाई सुनाउनु भएको छ एक मात्र पार्वती वा द्रौपदी होइनन्। एक मात्रै पार्वतीलाई बाबाले अमर कथा सुनाउनु भएको थिएन। तपाईँ हामी सबै को रहेछौँ? पार्वती।
पार वतनमा रहनेवाला आत्मा रूपी बत्तीलाई कसले सुनाउनु भएको छ शिव बाबाले? अमर कथा। कुनै एउटा द्रौपदीको चिरहरण भएको थिएन। आज घर गृहस्थमा बस्ने कैयौँ माताजीहरू, ज्ञानी माताजीहरू फेरि ज्ञान नसुनेको हैन, दुशासनबाट के भइरहेको छ? चिरहरण। जसले बाबालाई पक्का जीवन साथी पति बनाएको छ नि, त बाबाले नै उहाँको पवित्रतालाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। यो ज्ञान त धेरै बच्चाहरूले सुनिरहेका छौ। शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ, मैले ब्रह्माद्वारा प्यारा आत्माहरूलाई सम्झाउँछु। बाबाले सम्झाउनु भएको छ, प्यारा बच्चाहरू। के सम्झाउनुहुन्छ बाबाले? आत्मा अभिमानी अवश्य बन्नु छ। बाबाले नै बनाउन सक्नुहुन्छ। दुनियाँमा कोही मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। आत्माको नै ज्ञान छैन भने परमपिता परमात्माको ज्ञान कसरी हुन सक्छ? के भन्छन्? भनिदिन्छन् आत्मा नै परमात्मा हो। त सारा दुनियाँ कति ठुलो भुलमा फसेको छ। यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन। आत्मा नै परमात्मा कति ठुलो भुल हो, होइन त? आत्मा परमात्मा हुन सक्छ? सक्दैन। त बाबा भन्नुहुन्छ, आफ्नै विनाशको लागि तयारी गरिरहेका छन्। जति पनि बमहरू बनाइरहेका छन्, हैन, के गरिरहेछन्? यो आफ्नै विनाशको लागि, मनुष्य कुलकै विनाशको लागि गरिरहेका छन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन। जानेका छौ ड्रामा अनुसार उनीहरूको पनि पाठ छ। यो सृष्टिमा सबैको आफ्नो आफ्नो पाठ छ। कसैलाई पनि केही भन्नु छैन, कसैले केही गलत गरेको छैन रे के, हैन? हामीलाई देख्दाखेरि त्यसले गलत गरेको छ जस्तो लाग्छ, तर सबैको के छ? आफ्नो आफ्नो पाठ, आफ्नो आफ्नो रोल, हैन? हिरोले हिरोको रोल खेल्छ, भिलेनले फेरि भिलेनको रोल खेल्छ, हैन त? कसैले सुखको रोल खेल्छ, कसैले दुःखको रोल खेल्छ। त्यो हदको ड्रामामा पनि त्यस्तै यो पनि बेहदको ड्रामा हो। सबैको आफ्नो आफ्नो पाठ छ। ड्रामाको बन्धनमा बाँधिएका छन्। आजकल दुनियाँमा हङ्गामा धेरै हुन्छ। अहिले तिमी बच्चाहरू हौ विनाशकाले विपरीत बुद्धि। जो बाबासँग विपरीत बुद्धि छन् उनीहरूको लागि विनाशन्ति भनिन्छ, हैन? जसको यो विनाशको कालमा भगवानसँग विपरीत बुद्धि छ उसको विजय हुन्छ। जसको विपरीततिर बुद्धि छ उसको के हुन्छ? हारन्ति हुन्छ। अब यो दुनियाँ परिवर्तन हुनु छ, यो पनि जानेका छौ। अवश्य महाभारत लडाई भएको थियो। बाबाले राजयोग सिकाउनु भएको थियो। शास्त्रमा त सम्पूर्ण विनाश लेखिदिएका छन्, तर सम्पूर्ण विनाश त हुँदैन, नत्र त प्रलय हुन्छ। सम्पूर्ण मानिस के छ? शास्त्रमा त सबै प्रलय हुन्छ, सबै मनुष्य मात्र खतम हुन्छन्। अनि सागरको बीचमा श्रीकृष्णले पिपलको पत्तामाथि आएर अङ्गुठा चुस्दै आउनुहुन्छ अरे, होइन? अनि फेरि नयाँ सृष्टिको स्थापना हुन्छ। तर बाबाले के भन्नुहुन्छ? यस्तो हुन सक्दैन, सम्पूर्ण विनाश हुँदैन। यो सृष्टि त एउटा चक्र हो, यो चलि नै रहन्छ, तर परिवर्तन भने ठुलो हुन्छ। मनुष्य कोही पनि रहँदैनन्, केवल 5 तत्त्व रहन्छ। यस्तो त हुन सक्दैन। हुन सक्छ र? सक्दैन। प्रलय भयो भने मनुष्य कहाँबाट आउने? जन्म दिने मान्छे चाहियो कि चाहिएन? सबै खतम भइसकेको छ। त्यसै आफसे आफ शरीरको उत्पत्ति त हुँदैन, किन? जन्म दिनेवाला त चाहियो। एउटा श्रीकृष्णले मात्रै मनुष्य सृष्टि रच्न त सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ त्यो कुरा के हो? झुटो हो। देखाउँछ नि कृष्णले औँला चुस्दै सागरमाथि पिपलको पातमा आए। बालक यसरी कसरी आउन सक्छन्? आमाको गर्भबाट पो जन्मिन्छन् बच्चा, त कहीँ पिपलको पातबाट त निक्लदैनन्। शास्त्रमा यस्ता यस्ता कुरा लेखिदिएका छन्, कुरै नगर। अहिले तिमी कुमारीहरूद्वारा यी विद्वान भीष्म पितामह आदिलाई पनि ज्ञानको बाण लाग्नु छ। भीष्म पितामहलाई पनि कसले बाण हानेको देखाउँछ?
कुमारीले, कुन कुमारी रहेछ? ब्रह्मा कुमारीद्वारा ज्ञानको बाण, त्यो स्थूल बाण होइन कि के को बाण? ज्ञानको बाण। त्यो तिनीहरू पनि पछि गएर आउँछन् हैन। जति पनि आज आफूलाई विद्वान सम्झेका छन्, कसैले यति घमण्डमा छन् कि यो कुरा बुझेर यो सत्य हो भनेर पनि यसलाई स्वीकार गरेका छैनन् के अहिले हैन। जब लास्टमा अन्त समय विनाशको घडी आउँछ, विनाशको घडी त आइसक्यो हैन। अब सबै आत्माले यसलाई स्वीकार गर्ने बेला आएको छ। बाबा भन्नुहुन्छ जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय सबैलाई दिन्छौ, त्यति तिम्रो प्रभाव पर्छ हो। विघ्न पनि पर्छन्, यो पनि गायन गरिएको छ आसुरी सम्प्रदायद्वारा। यस ज्ञान यज्ञमा धेरै विघ्न पर्छन्, तिमीले सिकाउन सक्दैनौ। ज्ञान र योग बाबाले नै सिकाइरहनु भएको छ है। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? माया दिदी के भन्नु बाबाले? ज्ञान र योग एक बाबाले नै सिकाउन सक्नुहुन्छ, अरू कोही मनुष्यले सिकाउन सक्दैन है। सद्गति दाता एउटै बाबा हुनुहुन्छ, उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्य पतितहरूलाई नै ज्ञान दिनुहुन्छ नि। बाबालाई कहाँ सर्वव्यापी मान्न सकिन्छ र? तिमी बच्चाहरूले बुझेका छौ, हामी पारस बुद्धि बनेर पारसनाथ बन्छौँ। मनुष्यले कति धेरै मन्दिर बनाएका छन्, तर उनीहरू को थिए, के गरेर गए, अर्थ केही जानेका छैनन्। मन्दिर बनाएका छन्, पूजा गर्न जान्छन्, देवी देवताको गायन गर्छन्, उनीहरू को थिए, अहिले कहाँ छन्, कसरी त्यस्तो पदलाई प्राप्त गरे, केही पनि थाहा छैन। पारसनाथको पनि मन्दिर छ। भारत खण्ड पारसपुरी थियो, सुन हीरा जवाहरतका महल थिए, हिजोको कुरा हो। बाबा भन्नुहुन्छ उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्, केवल एक सत्य युगलाई। त्यसैले बाबा भन्नुहुन्छ सारा ड्रामा नै 5000 वर्षको छ। 5000 वर्षको यो एक चक्र छ। 5000 वर्षपछि फेरि जस्ताको तस्तै रिपिट हुन्छ। कहाँ त्यति लाखौं वर्षको छ र? त्यसैले भनिन्छ आजको दुनियाँ कस्तो छ, हिजो कस्तो थियो। लाखौं वर्षको त कसैलाई स्मृति रहन सक्दैन। तिमी बच्चाहरूलाई अहिले स्मृति मिलेको छ, जानेका छौ 5000 वर्षको कुरा हो। बाबा भन्नुहुन्छ योगमा बस। के भन्नुहुन्छ बाबाले? योगमा बस। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो ज्ञान भयो नि। उनीहरू त हुन् हठयोगी, घोडा माथि घोडा चढाएर बस्छन्। हठयोगीले के गर्छन्? घोडा माथि घोडा चढाएर बस्छन् हैन। अलग अलग आसनमा बस्छन्। के गर्छन् के तिमी माताहरूले त यस्तो गर्न सक्दैनौ। बुढी माताहरूले घोडा माथि घोडा चढाएर बस्न सकिन्छ? गाह्रो हुन्छ हैन। भैमा बस्न सकिँदैन, सोफा चाहिन्छ हैन। बाबा भन्नुहुन्छ अच्छा यसरी बस्न त तिमी सक्दैनौ। कति धेरै चित्रहरू छन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मिठे बच्चे, तिमीलाई यो केही गर्ने आवश्यकता छैन। कुनै त्यो आसन लगाएर बस्ने आवश्यकता छैन। जसरी सहज हुन्छ त्यसरी बसेर मलाई याद गर्न सक्छौ। बाबा भन्नुहुन्छ विद्यालयमा विद्यार्थीहरू मर्यादा अनुसार बस्छन्। बाबाले त्यसो पनि भन्नुहुन्न, जसरी चाहन्छौ त्यसै गरी बस। बस्दा बस्दा थाक्यौ भने ठिकै छ, पल्टिए पनि हुन्छ। कति सजिलो गरेको बाबाले है। बस्दा बस्दा थाक्यो भने पल्टिए पनि हुन्छ। यस्तो कोही टिचर छ दुनियाँको हदको पढाउने टिचरले त त्यो अनुशासनमा बसेन भने त लट्ठी लगाइहाल्छन् हैन। यहाँ त बाबाले के भन्नुहुन्छ, बस्न सकेन भने पल्टिएर भए पनि बस। बाबाले कुनै कुरामा मनाइ गर्नुहुन्न, यो त सहजै बुझ्ने कुरा हो।
यसमा कुनै मेहनतको कुरा छैन। जतिसुकै बिमारी भए पनि हुन सक्छ सुन्दा सुन्दा शिव बाबाको यादमा रहँदा रहँदा प्राण तनबाट निस्कियोस्। गायन गरिन्छ गङ्गाजल मुखमा होस् तब प्राण तनबाट निस्कियोस्। कुन जल रहेछ? ज्ञानको जल रहेछ। भक्ति मार्गमा त्यो प्राण जान लाग्यो भने बाहिर तुलसीको मठमा ल्याएर कहाँ गङ्गाको जल लगाएर मुखमा राखिदिन्छ होइन। त्यो फोरी पानीको जल मुखमा राखेर त केही अर्थ छैन। कुन जल रहेछ? ज्ञानको जल। हामी यस्तो होस् कि जस्तो सुकै बिरामी अवस्थामा पनि बाबाकै ज्ञानको स्मरण होस्, बाबाको मुरली सुन्दा सुन्दा बाबाको यादमा रहँदा रहँदा हाम्रो आत्मा यो शरीरबाट निक्लेर जाओस्। त त्यसलाई नै बल्ल सद्गति भनिन्छ। ती त सबै हुन् भक्ति मार्गका कुरा। वास्तवमा यो ज्ञान अमृतको कुरा हो। त्यो गङ्गाको जल मुखमा राखेर कसैको पनि सद्गति हुनेवाला छैन। यो ज्ञान अमृत प्राण जाने बेला पनि ज्ञानको स्मरण होस् कि बाबाको मुरली स्मरण होस्, बाबाको याद होस्। तिमीले जानेका छौ वास्तवमा त्यसै गरी प्राण तनबाट निस्किनु पर्छ हैन। हाम्रो आत्मा निक्लिने बेलामा के हुनु पर्यो? ज्ञानको जल स्मरण अथवा ज्ञान स्मरण हुनु पर्यो। बाबाको याद स्मरण हुनु पर्यो। तिमी बच्चाहरू आउँछौ तर मलाई माथि नै छोडेर आउँछौ हैन। तिमीले मलाई माथि नै छोडेर आउँछौ। बाबा भन्नुहुन्छ मैले त तिमी बच्चालाई साथमा लिएर जान्छु। बाबा एक्लै जानुहुन्छ? हाम्रै लागि कुरेर बस्नु भएको छ हैन। ब्रह्मा बाबा पनि सूक्ष्म बतनमा हेर्नुहोस् त कति वर्ष भयो बाबा बसेको। एक्लै जानु भएन, हामीलाई साथमा लिएर जानको लागि बस्नु भएको छ। शिव बाबाले पनि हामी सबै आत्मालाई साथमा लिएर जानुहुन्छ। तर हामी आत्मा त एक्लै आयो। आउने बेला बाबालाई साथमा लिएर आयो। स्वर्गमा आउने सुखको दुनियाँमा आउने बेला एक्लै बाबालाई छोडेर आयो। फेरि दुःखको दुनियाँ आएपछि बल्ल याद गर्न थाल्यौँ। कति स्वार्थी हामी हेर्नु त। फेरि यस्तो आत्मालाई नै बाबाले आएर फेरि हामीलाई नै फेरि अपकारीमाथि उपकार गरिरहनु भएको छ। म आएकै हो तिमी बच्चाहरूलाई घर लिएर जानको लागि। तिमीलाई न आफ्नो घरको बारेमा थाहा छ न आत्माको बारेमा थाहा छ। न घरको बारेमा थाहा थियो न आत्माको बारेमा थाहा थियो। मायाले बिल्कुलै पंख काटिदिएको छ। त्यसैले आत्मा उड्न सक्दैन किनकि तमो प्रधान छ हैन। मैले कृष्ण अष्टमीको भजन सुनेको थिएँ कि अस्ति बाहिरको हैन। कहाँ छौ भगवान देऊ न हामीलाई बुद्धि ज्ञान भनेर भजन गाएर भगवान बुद्धि र ज्ञान दिन आउनु भएको छ। अझ कहाँ को आएर दिने होला है? खोजिरहेछन्। भगवान आएर पनि ज्ञान दिएर बुद्धि दिएर जाने बेला भइसक्यो। बिचरा ती आत्माहरूले अझ कहाँ छौ भगवान आउन हामीलाई देऊ बुद्धि ज्ञान है। न बुद्धि छ न ज्ञान छ। ज्ञान र बुद्धि भएको भए ज्ञान बुद्धि देऊ भन्थे त। न ज्ञान छैन, ज्ञान नभएपछि बुद्धि पनि छैन। बुद्धि पनि सबै के भयो? बिग्रियो, भ्रष्ट भएको छ। त्यसैले बाबा भन्नुहुन्छ मायाले बिल्कुलै पंख काटिदिएको छ। त्यसैले आत्मा उड्न सक्दैन किनकि तमो प्रधान छ। सत्व प्रधान नबनेसम्म शान्ति धाममा कसरी जान सक्छ यो पनि जानेका छौ। ड्रामा योजना अनुसार सबै तमो प्रधान बन्नु नै छ। तमो प्रधान ड्रामा अनुसार फेरि यो समयमा सबै बन्नु नै छ फेरि हैन भाइ। यति बेला सारा वृक्ष सडिसकेको छ। यहाँ कसैले पनि सत्व प्रधान अवस्था कसैको पनि सत्व प्रधान अवस्था हुन सक्दैन। यहाँ आत्मा पवित्र भएपछि फेरि बस्दैन, एकदमै भाग्छ। यो तमो प्रधान दुनियाँमा आत्मा पवित्र बन्यो भने त्यहाँ बस्न सक्दैन, भाग्छ। सबैले भक्ति गर्छन् नै मुक्तिको लागि, तर कोही पनि फर्केर जान सक्दैन। नियमले नै दिँदैन। लिएर जाने त एक बाबा नै हो हैन। त्यसै एक्लै जान त कोही पनि सक्दैन। त बाबाले बसेर यी सबै रहस्य सम्झाउनुहुन्छ, ज्ञान सम्झाउनुहुन्छ धारण गर्नको लागि। फेरि पनि मुख्य कुरा हो बाबाको याद। मुख्य विषय नै के छ? बाबाको याद छ।
सुदर्शन चक्रधारी बन्नु छ। बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। बीजलाई याद गर्नाले सारा वृक्ष नै याद आउँछ हैन। श्री बाबा भन्छ सारा सृष्टि चक्रको के गर, सुदर्शन चक्रधारी बना। आफ्नो स्वरूपलाई याद गर। म कस्तो कस्तो स्वरूपमा यो 5000 वर्षमा भित्रमा म कस्तो कस्तो रोल खेल्छु मैले हैन। घरमा म कस्तो स्थितिमा रहन्छु, मै आत्मा परम धाममा ज्योति स्वरूपमा बाबाको साथमा थिएँ। त्यहाँ कोही संकल्प विचार थिएन मेरो हैन। एकदमै रेस्ट अवस्थामा थिएँ म। फेरि मै आत्मा फेरि के गरेँ, फेरि सुन्दर देव शरीरमा यही स्वर्ग भूमिमा हैन, देवी देवताको दुनियाँ जसलाई स्वर्ग भूमि राम राज्य भन्छन्, त्यहाँ आएर फेरि मैले आधा कल्प 2500 वर्षसम्म फेरि मैले देव स्वरूपमा पाठ बजाएँ। म 16 कला सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम हैन। म पवित्र आत्मा थिएँ। फेरि द्वापर युग लागिसकेपछि फेरि के भयो, फेरि मेरो शरीरको भागमा आएँ। अनि फेरि ममा विकारहरूको प्रवेशता भयो। अनि मेरा सबै गुणहरू फेरि दब्न थाले। विकारले मलाई दुःख दिन थाल्यो। अनि फेरि अनेक धर्म आत्माहरू आउन थाले। धर्मको लडाइँ हुन थाल्यो। अनि फेरि भक्ति सुरु। मनै पूज्य थिए, फेरि मनै के बने, पुजारी बने। फेरि मेरै यो सङ्गमको यादगार, मेरो कर्मको यादगार, पुरुषार्थको यादगार भक्ति मार्गमा फेरि आफै पूज्य, आफै के बन्यो, फेरि पुजारी बन्यो। यसरी के गर्ने आफ्नो स्वरूपलाई हैन। अनि फेरि 63 जन्मसम्म भक्ति गरेँ। भक्तिको फल दिन फेरि सङ्गममा को आउनु भएको छ, बाबा आउनु भएको छ। बाबाले आएर फेरि मलाई के बनाउनु भएको छ, शूद्रबाट ब्राह्मण। कति नीच थियो मेरो विचार, नीच थियो मेरो बुद्धि, त्यस्तै भ्रष्ट थियो मेरो कर्म भ्रष्ट थियो। बाबाले आएर फेरि के बनाउनु भएको छ, भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनु भएको छ। म पवित्र ब्राह्मण हो, म कर्मको ब्राह्मण, यो जातको ब्राह्मण भन्दा पनि उच्च श्रेष्ठ। त म नै फेरि फरिस्ता बन्छु। फरिस्ताबाट फेरि म नै के बन्दैछु, फेरि देवता। यसरी सृष्टि सुदर्शन चक्र के गर्नु छ, फिराउनु छ। त बाबा भन्नुहुन्छ दुनियाँमा कसैलाई पनि थाहा छैन मनुष्य सृष्टिको बीज रूप सबैका एक बाबा नै हुनुहुन्छ। कृष्ण भगवान होइन, कृष्णलाई श्याम सुन्दर भन्छन्। यस्तो होइन कुनै तक्षक सर्पले डस्यो अनि काला भए हैन। गोरुबाट कालो देखाउँछ, श्याम सुन्दर भनिन्छ कृष्णलाई। शास्त्रमा त के देखाएको छ, तक्षक सर्पले डसेर कालो भरे। सर्पले डस्यो भने त मान्छे मरिहाल्छ नि, कहाँ कालो भएर बस्छ। विष शरीरभरि फैलियो भने त मान्छेको त मृत्यु हुन्छ। अनि त्यो निलै भएर कालै, त्यति शरीरभरि निलै विष फैलिन्जेलसम्म कोही बाँच्न सक्छ? यदि भगवानै हो भने भगवानलाई त्यो सर्पले डस्न सक्छ? आज भक्ति मार्ग भने हेर्नुहोस् त, कति पहिलाका ऋषि मुनिहरूलाई देखाउँछ जङ्गलमा गएर तपस्या गरे। उनीहरूको तपस्याको बलले बाघले पनि उनीहरूलाई चाटेर जान्थ्यो अरे हैन। सर्पले पनि आएर डस्ने थिएन, वरिपरि घुमेर जान्थ्यो। यति प्यारको भाइब्रेसन उनीहरूले फैलाउँथ्यो भने के भगवानमा त्यो पशु पक्षीमा प्यार थिएन, उसलाई डस्यो होला त? यसो कुरा हामी विचार गर्दाखेरि पनि यो सत्य हुन आउँछ र आउँदैन? त्यसैले बाबा भन्छ कुन सर्पले डसेको रहेछ, काम विकार। पहिलो नम्बरको विकार देहभानमा आयो त काम विकारले डस्यो त हाम्रो आत्मा के भयो, कालो भयो। शरीर कालो भएको होइन कि आत्मा। हामी देव आत्मालाई बाबाले अहिले पवित्र गोरो लाइटवाला बनाएर जानुभएको थियो। फेरि द्वापर युगबाट हामी शरीरको भानमा आयौँ त विकारले डस्नु, विकारमा गिर्नु भने कि आत्मा के बन्यो, कालो भएछ। यो त काम चितामा चढ्नाले मनुष्य काला हुन्छन्। रामलाई पनि काला देखाउँछन्, उनलाई केले डस्यो त? कृष्णलाई त तक्षक नागले डसेर कालो भयो, फेरि रामलाई पनि कालो देखाउँछन्, रामलाई केले डसेर कालो भयो त? बाबा भन्नुहुन्छ केही पनि थाहा छैन, मान्छेले केही पनि बुझ्दैनन् हैन, जता मन लाग्यो त्यही बोल्दिन्छन्। फेरि पनि जसको तकदिरमा छ निश्चय छ भने अवश्य बाबाद्वारा वर्षा लिन्छन्
हैन। जति शास्त्र पढेर भने पनि यदि तकदिरवान बच्चाले फेरि आफूलाई निश्चय हुन्छ यो त असत्य रहेछ भन्ने कुरालाई निश्चय गर्छ। निश्चय भएन भने कहिल्यै पनि बुझ्दैन। त्यो एउटा अभिनय तो कवि नै। भगवान आएर अहिले बुझाउँदाखेरि पनि बुझेनन्। अब कहिले बुझ्ने हो र? कुनै समय छ बुझ्ने हैन, कुनै समय नै छैन बुझ्ने त। भगवान आएर बुझाउने समय यही नै हो। अहिले नबुझ्योले कहिल्यै पनि बुझ्न सक्दैन। तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्छन् र? तकदिरमा उनीलाई पुरुषार्थ गर्न नि मन लाग्छ, तकदिरमा नहुँदा पुरुषार्थ पनि गर्न मन लाग्दैन। तकदिरमा छैन भने फेरि यसरी बस्छन् मानव केही पनि बुझेका छैनन्। यति पनि निश्चय हुँदैन बाबा आउनु भएको छ बेहदको वर्षा दिन। जसरी कुनै नयाँ मानिस मेडिकल कलेजमा गएर बस्छ भने के बुझ्न सक्छ? केही पनि बुझ्दैन हैन। मेडिकल कलेजमा गएर बस्यो भने त्यहाँ गएर कुनै बाहिरी नयाँ व्यक्ति त्यहाँ केही बुझ्न सक्छ? पढ्नु पर्यो नि त्यहाँ बुझ्नको लागि त, जान्नु पर्यो, सिक्नु पर्यो। त्यस्तै बाबा भन्नुहुन्छ केही पनि बुझेन भने यहाँ आएर ईश्वरीय विश्वविद्यालय आएर बसेर मात्रै भएन हैन। जुन ज्ञानै बुझ्दैन भने, भित्रै पस्दैन भने आएर बसेर पनि केही काम भएन। यहाँ पनि त्यसै गरी आएर बस्छन्। यस अविनाशी ज्ञानको विनाश त हुँदैन। फेरि पनि उनीहरू आएर के पाउँछन्? राजधानी स्थापना हुन्छ। त्यसैले नोकर चाकर प्रजाको पनि नोकर चाकर सबै चाहिन्छ नि भन्नुहुन्छ हैन। केही आत्माहरू क्लासमा आउने बस्ने अनि तर चाहिँ अब आउन पनि मन लागिरहेछ, मुरली पनि सुन्न मन लागिरहेछ, तर आफूलाई परिवर्तन गर्न सक्दैनन्, परिवर्तन गर्न चाहँदैनन् हैन। अब त्यो परिवर्तन पुरुषार्थ गर्ने इच्छा हुँदैन कि तकदिरमा छैन अरे कि उच्च पद पाउने। तर आइसकेपछि त ज्ञानको विनाश त हुँदैन। थोरै सुने पनि स्वर्ग आउँछ भन्ने भक्ति मार्गमा नि कथा छ। शिवजीको पासमा यस्तो अमर कथा छ अरे थोरै सुन्नेवाला पनि कहाँ जान्छ? स्वर्गमा जान्छ। त बाबाको ज्ञान त सुन्यो नि, उसले धारणा नगर्ने सुन्यो, स्वर्ग त आउने भयो। तर बाबाले बाबाको बच्चा बनेपछि त केही त दिनु पर्यो नि बाबाले बच्चालाई त फेरि हैन। गएर उसले ठुलो पद पाउँदैन, प्रजाको पनि प्रजा बन्छ, प्रजाको पनि फेरि नोकर चाकर सबै चाहियो नि उहाँ हैन। त्यो बन्छ नि पछि गएर केही पढ्ने कोसिस गर्छन् तर हुन्छ मुस्किल, किनकि त्यति बेला धेरै हंगामा हुन्छ। अब विनाश आउने बेला हो बाबाले भनेको समय त आइसकेछ, अब पुरुषार्थ गर्नु पर्यो भनेर अब पुरुषार्थ गर्न खोज्छ। त्यो बेला शक्ति नै हुँदैन, वातावरण नै मिल्दैन हैन। तर बाबा भन्नुहुन्छ त्यति बेला के गर्न सक्छ र? धेरै हंगामा हुन्छ, स्थिति बनाउनै सक्दैन। त्यो बेलाको लागि त पहिल्यै शान्तिमा रहँदाखेरि नै स्थिति बनाउनु पर्ने हो नि त। पछि त्यो बेलामा विनाशको बेला बनाउँछु भने त्यो त हुनै सक्दैन। त्यसैले बाबा भन्छ त्यति बेला त धेरै हंगामा हुन्छ, दिन प्रतिदिन तुफान बढ्दै जान्छ। यति धेरै सेवा केन्द्रहरू छन्, कतिले आएर राम्ररी बुझ्छन्। यो पनि लेखिएको छ ब्रह्माद्वारा स्थापना, विनाश पनि सामुन्ने खडा छ। विनाश त हुनु नै छ, जति मान्छेले हुन्न भने पनि हुनु नै छ हैन। एउटा परिवारले आँखा चिम्मगेर हैन के अरे बिरालो आउँदैन आउँदैन भन्थ्यो, भन्दा भन्दा बिरालो आएर खाए अरे के है। त्यस्तो यस्तो विनाश हुँदैन भने पनि यो त हुनु नै छ, यो त निश्चित छ। त बाबा भन्नुहुन्छ अच्छा यो पनि लेखिएको छ ब्रह्मद्वारा स्थापना, विनाश पनि सामुन्ने खडा छ। विनाश त हुनु नै छ। भन्छन् जन्म कम होस् तर वृक्षको वृद्धि त हुनु नै छ हैन। जनसङ्ख्या वृद्धि भयो भनेर कम गर्नको लागि कति साधनहरू बनाएका छन्, तर मनुष्य सृष्टि रूपी वृक्ष त बढ्नु नै छ नि। वृद्धि कोही आत्माहरू आउने आत्मा त आउनु नै छ, जुन शरीर लिएर आफ्नो पाठ खेल्ने हो त्यो त खेल्नु नै छ हैन। कति आत्माहरूले ती साधन अपनाएकाले पनि हैन फेरि मनुष्यको उत्पत्ति त भइरहेको छ। जबसम्म बाबा हुनुहुन्छ त्यतिन्जेल सबै धर्मका आत्माहरू यहाँ आउनै पर्छ। जाने समय भएपछि आत्माहरू आउन बन्द हुन्छ हैन। जब चाहिँ जाने गेट खुल्यो भने ब्रह्मा बाबा जानुभयो भने बल्ल सबै आत्मा फेरि यहाँ आइसक्छन्। आउने फेरि क्रम बन्द हुन्छ, फेरि जाने
सुरु हुन्छ। अहिले त सबै आउनु नै छ, तर यी सबै कुरा कसैले जानेको छैन। भन्छन् पनि भक्तहरूका रक्षक भगवान, अवश्य भक्तहरूमाथि आपद आउँछ। रावण राज्यमा बिल्कुलै सबै पाप आत्मा बन्छन्। रावण राज्य हो कलियुगको अन्त्यमा, राम राज्य हो सतयुगको आरम्भमा। यति बेला सबै आसुरी रावण सम्प्रदायका छन् नि। अहिले अझ धेरै रावण राज्य त कहिले हुने रहेछ? कलियुगको अन्त्यमा। यो त कलियुगको अन्त। कस्ता रावण आत्माहरू छन् हेर्नुहोस् त। बाबा भन्नुहुन्छ, यति बेला सबै आसुरी रावण सम्प्रदायका छन् नि। भन्छन् फलाना स्वर्गवासी भयो, यसको मतलब यो नर्क हो नि। यो स्वर्ग रहेछ त? रहन्छ। स्वर्गवासी भयो त राम्रो हो, त्यसैले यहाँ के थियो त? अवश्य नर्कवासी थियो नि। यो पनि बुझ्दैनन् म नर्कवासी हो भन्ने, होइन? त्यो आत्मा स्वर्ग गयो त यो के रहेछ? नर्क रहेछ। म पनि नर्कमा छु भन्ने कुरा बुझ्छ नि त? बुझ्दैन। अहिले तिमीले जानेका छौ, बाबाले नै आएर स्वर्गवासी बनाउनुहुन्छ। गायन पनि गरिन्छ, हेभेनली गड फादर, उहाँ नै आएर स्वर्ग स्थापना गर्नुहुन्छ। सबैले गाइरहन्छन् पतित पावन सीताराम। हामी पतित छौँ, पावन बनाउनेवाला हजुर हुनुहुन्छ। ती सबै हुन् भक्ति मार्गका सीताहरू। बाबा हुनुहुन्छ राम। कसैलाई सिधा भन्यो भने मान्दैनन्। सिधा भन्यो भने मान्छन्? यहाँ जे बाबाले सुनाउनु छ यो गरेर सिधा भन्यो भने बुझ्न सक्दैनन्। गर, अब त विनाश हुँदैछ, अब समय छैन, है? शिव बाबा अनुसार त्यो सीतारामले कहाँ पावन बनाउँछन् भनेर रामको भक्तलाई गएर सिधै यसो भन्यो भने स्वीकार्छन्? होइन, युक्तिले सम्झाउनु पर्यो नि। फेरि सिधा सिधा सुनाएर नि भएन। हामीले यहाँ जे सुनेको त्यो कति आत्माले बाहिर हामीले ज्ञान सुनाउँछौँ, अनि सिधा सिधा सुनाउँदा डिसर्भिस हुन्छ कि गएर, है? सिधा सुनाउने युक्तिले सम्झाउनु पर्छ। कसैलाई सिधा भन्यो भने मान्दैनन्, रामलाई बोलाउँछन्। अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुभएको छ। तिमी मानव अलग दुनियाँका भएका छौ। बाबा सम्झाउनुहुन्छ, अहिले सबै तमो प्रधान पनि अवश्य बन्नु छ, अनि त बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ। भन्नुहुन्छ, तिमी बच्चाहरूले सेवा पनि गर्छौ, केवल एक कुरा याद राख, बाबालाई याद गर। सेवा पनि गर्छौ, तर सेवा गरेर मात्रै नि भएन। के गर्नु पर्यो? मुख्य कुरा बाबालाई याद गर। सत्य प्रधान बन्ने मार्ग अरू कसैले बताउन सक्दैन। सबैका रूहानी सर्जन एउटै हुनुहुन्छ। उहाँ नै आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, किनकि आत्मा नै तमो प्रधान बनेको छ। बाबालाई अविनाशी सर्जन भनिन्छ। आत्मा अविनाशी छ, परमात्मा पिता पनि अविनाशी हुनुहुन्छ। अहिले आत्मा सतो प्रधानबाट तमो प्रधान बनेको छ। यसलाई इन्जेक्सन चाहिन्छ, कोरोनाको खोप लाए जस्तै, होइन? त्यस्तै के गर्नु पर्यो? आत्मा तमो प्रधान छ नि, विकारहरू प्रधान भएको छन्, फुल रूपमा आएको छन्। अब यसलाई डाउन गर्नको लागि के गर्नु पर्यो? यादको इन्जेक्सन लगाउनु।
ओम शान्ति। के भन्नु बाबाले इन्जेक्सन लगाउन आउनुभएको छ बाबा होइन, किनकि आत्मा नै तमो प्रधान बनेको छ। बाबालाई अविनाशी सर्जन भनिन्छ। आत्मा अविनाशी छ, परमात्मा पिता पनि अविनाशी हुनुहुन्छ। शरीरको डाक्टर अलग हुनुहुन्छ, आत्माको डाक्टर अलग हुनुहुन्छ। कोही शरीरधारी डाक्टरले आत्मालाई यो 5 विकार रोगबाट मुक्त गर्न सक्दैन होइन। शिव बाबा आत्माको के हुनुहुन्छ? डाक्टर, सर्जन हुनुहुन्छ। यसले ज्ञान रूपी दबाई र योग रूपी इन्जेक्सनद्वारा हाम्रो आत्मालाई तमो प्रधानबाट सत्व प्रधान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा निश्चय गरेर के गर्नु पर्यो? आफूलाई आत्मा निश्चय गरेर आफ्नो बाबालाई याद गर। बुद्धि योग माथि लगायो भने स्वीट होममा जान्छौ। कहाँ हुनुहुन्छ बाबा? प्यारो घर, स्वीट होम, मिठो घरमा हुनुहुन्छ। परमधाममा, घरमा के गर? बुद्धिलाई लगेर बाबालाई याद गर। तिम्रो बुद्धिमा छ अब हामी आफ्नो स्वीट साइलेन्स होममा जानु छ। अच्छा मीठे मीठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। शुक्रिया बाबा, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट छ, ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। जति बिरामी भए पनि कष्ट भए पनि एक बाबाको याद रहोस्। जति बिरामी भए पनि कष्ट भए पनि एक बाबाको याद रहोस्। किनभने कुनै बिरामी त जाने बिरामी पनि त आएको हुन्छ हैन। एक त बिरामी भएको अवस्थामा बाबालाई याद गर्यो भने हाम्रो कर्म भोग चुक्ता हुन्छ।
कर्मभोगको रूपमा हामीलाई शरीरमा अनेक प्रकारको रोगहरू लाग्छ। कहीँ आत्माले हेर्नुहोस् त, शरीरको कर्म भोग छैन भने, शरीरद्वारा भोग्ने कर्म छैन भने कति लामो समयसम्म बाँच्छन्, कति निरोगी हुन्छन् कि दाँत पनि राम्रो हुन्छ, कान पनि सुन्ने, आँखा पनि देख्ने, शरीरमा जे खायो नि पच्ने, होइन त। कसैलाई जन्मिँदा बित्तिकै आँखा नदेख्ने चस्मा लगाइएको छ, होइन, कोही बहिरो भएर जन्मिरहेको छन्, कोहीलाई खाना जे खाने पच्दैन। त्यो के हो त, आफ्नो कर्म भोग, शरीर त्यो कर्म अनुसारको भोग हुन्छ। त जति बाबालाई याद गर्यो त्यति कर्म भोग पनि के हुन्छ, चुक्ता हुन्छ। र यदि जाने नै बेला आएको भने बाबालाई याद गरेर गयो भने के भयो, त्यसको सद्गति भयो नि त। जस्तो बिरामी अवस्थामा पनि के गर्नु पर्यो, बाबाको याद गर्नु पर्यो। ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। जति बिरामी भए पनि, कष्ट भए पनि एक बाबाको याद रहोस्। दोस्रो पोइन्ट, आफ्नो उच्च तकदिर बनाउनको लागि, आफ्नो उच्च तकदिर बनाउनको लागि के गर्ने भन्नुभएको थियो बाबाले? उच्च तकदिर बनाउनको लागि के गर्नु पर्यो? के भन्नु थियो बाबाले? सुरुमै भन्नुभएको थियो, होइन? पुरा निश्चय बुद्धि बन्नु छ। बाबाले प्रश्नमा भन्नुभएको थिएन, सोध्नुभयो उत्तर, तकदिरवान बच्चालाई कस्तो निश्चय हुन्छ, होइन? तकदिरवान बच्चा के हुन्छ? बाबाको हरेक ज्ञानमा निश्चय हुन्छ, उसलाई संशय आउँदैन। आफ्नो उच्च तकदिर बनाउनको लागि पुरा निश्चय बुद्धि बन्नु छ। निश्चय बुद्धि बन्नु छ। बुद्धि योग आफ्नो स्वीट साइलेन्स होममा लगाउनु छ। बुद्धि योग आफ्नो स्वीट साइलेन्स होममा लगाउनु छ। अस्ति बाबाले के भन्नुभएको थियो मुरलीमा? बिन्दुलाई याद गर। यदि बिन्दुलाई याद गर्न सक्दैनौ भने कसलाई याद गर? घरलाई याद गर। परमधाम त ठुलो छ। बाबा सानो बिन्दुलाई याद गर्न सक्दैन भने परमधाम घर त ठुलो छ नि, ठुलो घरलाई याद गर भन्नुभएको थियो, होइन? स्वीट होममा बाबालाई याद गर। वरदान, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने, मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव, डबल लाइट भव। सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भवको बाबाले वरदान दिनुभयो। अब डबल लाइट बन्नको लागि के गर्नु पर्यो त्यो बाबाले विस्तारमा बताउनुहुन्छ। जुन बच्चाहरू निरन्तर यादमा रहन्छन्, जुन बच्चाहरू निरन्तर यादमा रहन्छन्, उनीहरूले सदा साथको अनुभव गर्छन्, उनीहरूले सदा साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने, कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आफूलाई कम्बाइन्ड अनुभव गर्छन्। आत्तिदैनन्, आत्तिदैनन्।
यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तो सुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। कहिलेकाहीँ कुनै ठुलो कुरा सामुन्ने आयो भने आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बना अनि फरिस्ता समान दिन रात के हुन्छ? अनि फरिस्ता समान दिन रात खुसीमा मनैदेखि डान्स गरिरहन्छौ। बाबाले कति सहज युक्ति बताउनुहुन्छ। फेरि अहिले उही पुरानै संस्कारमा मेरै बोझ बाबाले ल्याऊ भन्नुहुन्छ, बाबाले दिनै नजाने, आफैले लिने, अनि दुःख हुँदैन। यानी फेरि सुन्नु, जुन बच्चाहरू निरन्तर यादमा रहन्छन्, बाबाको याद नै के हो? साथ हो, आशीर्वाद हो, कृपा हो, होइन? सबै मेरो यादमा समाएछ, तर यादै गर्दैनौ भने त पाइएन। जुन बच्चाहरू निरन्तर यादमा रहन्छन् उनीहरूले सदा बाबा साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आत्तिदैनन्। एक्लै भयो भने आत्तिन्छ, होइन? कोही साथमा शक्तिशाली कोही व्यक्ति साथमा छ भने कोही डढ्छ? त्यो सर्वशक्तिमान भगवानलाई साथमा राखेछौ, मेरो साथमा बाबा हुनुहुन्छ भन्यो भने जस्तो सुकै ठुलो परिस्थिति आए पनि म एक्लै छैन, मेरो साथमा को हुनुहुन्छ? बाबा हुनुहुन्छ भने पनि वो आत्मा कहिल्यै पनि आत्तिदैन। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तो सुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। जब हामीले कम्बाइन्ड स्वरूपको स्मृतिमा हामी रहन्छौँ, म एक्लो छैन, म मेरो साथमा बाबा हुनुहुन्छ, कम्बाइन्ड स्वरूपको स्मृतिमा हामी रहन्छौँ भने बाबा के भन्नुभयो? जस्तो सुकै ठुलो मुस्किल कार्य आए पनि त्यो के हुन्छ? सहज हुन्छ। त्यही भएर भन्छ, जिसका साथी है भगवान उसका क्या करे आँधी और तूफान। आँधी तूफान जस्तो परिस्थिति आए पनि जसकोले साथी भगवान बनाएछन् ऊ केही पनि गर्न सक्दैन। कहिलेकाहीँ कुनै ठुलो कुरा सामुन्ने आयो भने आफूलाई आफ्नो बोझ बाबालाई दिएर, बाबा यो तपाईँले, मैले त गर्न सक्दिनँ, यो त सामर्थ्य ममा छैन, यो हजुरले नै गर्ने, हजुरकै कार्य हजुरले गर्नुहोस्, म त एउटा निमित्त सम्झिनु पर्यो। आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बना अनि फरिस्ता समान दिन रात खुसीमा मनैदेखि डान्स गरिरहन्छौ। स्लोगन, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। होइन, एकदमै पानी दर्किरहेछ, पानी आइरहेको छ, यो पानी किन आयो होला?
कहाँबाट आयो होला हैन। अब पानीलाई गाली गरेर भयो त? बाहिर जानु परेको छ त पानीलाई गाली गरेर त भएन। के गर्नु पर्यो? छाता ओढ्नु पर्यो। पानीबाट सुरक्षित हुनको लागि छाता ओढ्नु पर्यो नि। त्यस्तै कुनै कारण आउँछ, कारणको पछि नजाने हामी के गर्ने? निवारणको पछि गयो भने नै त्यो निवारणको पछि जाने आत्मा नै के हुन्छ? सन्तुष्ट रहन्छ र अरू आत्मालाई पनि के गर्छ? सन्तुष्टि दिलाउन सक्छ। त्यो नै के हो? सन्तुष्ट मणि आत्मा हो। मातेश्वरीजीको अनमोल महावाक्यहरू छन्। ज्ञान र योगमा फरक। ज्ञान र योगमा फरक। योग र ज्ञान दुई शब्द छन्। योग भनिन्छ परमात्माको यादलाई। अरू कसैको पनि यादको सम्बन्धमा योग शब्द भनिँदैन। कसैलाई याद गरेको सम्झ्यो भने त्यसलाई योग भनिन्छ? भनिँदैन। शिव बाबाको याद लाने के भनिन्छ? योग भनिन्छ। गुरुहरू जसले योग सिकाउँछन् उनीहरूले पनि परमात्मातिर नै लैजान्छन्, तर उनीहरूलाई परमात्माको पूरा परिचय छैन। त्यसैले योगको पूरा सिद्धि मिल्दैन। योग र ज्ञान दुवै शक्ति हुन्। दुवैको पुरुषार्थबाट शक्ति मिल्छ र हामीले विकर्माजित बनेर श्रेष्ठ जीवन बनाउँछौँ। ज्ञान पनि बाबाले भन्यो नि, बाबाले दिएको ज्ञान पनि निश्चय हुनु पर्यो। ज्ञानको पनि स्मरण भयो भने, ज्ञानको साथमा बुद्धि बाबामा जोड्यो भने दुईटैको शक्ति आयो नि, डबल शक्ति आयो। त्यसैले बाबा भन्नुहुन्छ योग शब्द त सबैले भन्छन्, तर जोसँग योग लगाइन्छ पहिला उहाँको परिचय हुनु पर्यो। हे भगवान हैन, गुरुहरूले पनि भगवानतिर नै बुद्धि लैजान खोज्छन्, तर चिनेकै छैनन् भने, उनीहरूले नै खुदै चिनेकै छैन भने त्यो बुद्धि जोडिन सके त भगवानतिर? सकेन। त्यसैले परिचय हुनु पर्यो नि, जोसँग योग लगाइन्छ। तर यो परमात्माको परिचय पनि हामीलाई परमात्माद्वारा नै मिल्छ। त्यसैले गीतामा के भनेको छ? हे अर्जुन, म जो हुँ, म जस्तो हुँ, मेरो परिचय म आफै नै आएर दिनेछु। कोही साधु सन्त महात्माले दिन सक्ने छैनन्। त्यसैले परमात्माको परिचय पाउनको लागि त परमात्माद्वारा नै पाउन सकिन्छ। त्यस परिचयबाट योग लगाउनाले पूर्ण सिद्धि मिल्छ। योगबाट हामीले विगतको विकर्मको बोझलाई भस्म गर्छौँ र ज्ञानद्वारा पनि थाहा हुन्छ भविष्यको लागि हामीले कुन चाहिँ कर्म गर्नुपर्छ र किन। जीवनको जड कुरा हो संस्कार। आत्मा पनि अनादि संस्कारबाट बनेको छ, तर कर्मबाट त्यो संस्कार परिवर्तन भइरहन्छ। बुझ्नुभयो? हाम्रो अनादि संस्कार के हो? पवित्र हो, शान्ति हो, प्रेम हो, खुसी हो। छ त अहिले परिवर्तन भएको छ कि हैन त? अहिले रावणी संस्कार, देहको भानमा र विकारी संस्कार बनेको छ हामीमा। काम, क्रोध, लोभ, मोह, अहंकार हैन, ईर्ष्या, द्वेष, नफरत यसले काम गरिरहेको छ। त बाबा भन्नुहुन्छ अब यो संस्कारलाई जडबाट ज्ञान मात्रै भएर भएन, थाहा भइ पनि फेरि त्यो संस्कार के गर्छ? आइहाल्छ कि हैन त? थाहा छ नि ज्ञान, यो गर्न हुँदैन, यो राम्रो यो नराम्रो पनि थाहा भएर पनि, ज्ञान भएर पनि त्यो आउनु भनेको किन त? त्यो जडैबाट उखालेकै छैन। त्यसलाई ज्ञानले मात्र उखालिनु रहन्छ कि संस्कार। संस्कारलाई उखाल्नको लागि के चाहिन्छ? योग चाहिन्छ। त ज्ञानको साथमा शिव बाबाको याद रह्यो भने नै योगको शक्तिले बल्ल त्यो पुरानो संस्कारको जरो उखालिन्छ। जरो उखालेन माथिबाट ज्ञानले त काट्ने मात्रै हो। काट्यो भने केही समयपछि फेरि के गर्छ? उम्रिहाल्छ। जरैबाट उखाल्यो भने पो आउँदैन हैन, फेरि पलाउँदैन। नभए त विकारहरू के गर्छ? फेरि पलाइरहन्छ, आइरहन्छ। दुईटै चाहियो, ज्ञान पनि चाहियो, योग पनि चाहियो। त्यसैले बाबा भन्छ जीवनको जड कुरा हो संस्कार। आत्मा पनि अनादि संस्कारबाट बनेको छ, तर कर्मबाट त्यो संस्कार परिवर्तन भइरहन्छ। योग र ज्ञानबाट आत्मामा श्रेष्ठता आउँछ र जीवनमा शक्ति आउँछ, तर दुवै चीज पाइन्छ परमात्माबाट। कर्म बन्धनबाट छुटाउने म पनि हामीलाई परमात्माबाटै प्राप्त हुन्छ। कर्म बन्धनबाट छुटाउने पनि को बाबाबाट नै हामीले छुट्न सक्छौँ, अरू कोही व्यक्तिबाट छुट्न सक्दैनौँ।
हामीले विकर्मबाट जुन कर्म बन्धन बनाएका छौँ त्यसबाट मुक्ति होस् र भविष्यका लागि हाम्रो कर्म विकर्म नबनोस्। यी दुवै कुराको लागि परमात्मा सिवाय कसैले शक्ति दिन सक्दैन। योग र ज्ञान दुईटै कुरा परमात्माले ल्याउनुहुन्छ। हामीले गरेको विकर्म योग अग्निबाट भस्म गराउनुहुन्छ र ज्ञानद्वारा भविष्यको लागि श्रेष्ठ कर्म सिकाउनुहुन्छ, जसबाट कर्म अकर्म हुन्छ। त्यसैले त परमात्माले भन्नुभएको छ, यो कर्म अकर्म विकर्मको गति धेरै गहन छ। अहिले त हामी आत्माहरूलाई डाइरेक्ट परमात्माको शक्ति मिल्छ। शास्त्रहरूद्वारा यो योग र ज्ञानको शक्ति मिल्न सक्दैन, तर वहाँ सर्वशक्तिमान बलवानद्वारा नै मिल्छ। अहिले हाम्रो आफ्नो जीवनको संस्कार यस्तो बनाउनु छ जसबाट जीवनमा सुख मिलोस्। जुन संस्कार यस्तो सुख दिने संस्कार बनाउनु पर्यो, भोलि गएर दुःख पाउने संस्कार बनाउनु छैन। त्यसैले त परमात्मा आएर जीवनको जरामा शुद्ध संस्कारको बीज राख्नुहुन्छ, जुन शुद्ध संस्कारको आधारमा हामी आधा कल्प जीवन मुक्त बन्छौँ। आधा कल्पको लागि जीवन मुक्त बन्छौँ। अच्छा, ओम शान्ति। आजको मुख्य सार थियो, मिठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। प्रश्न, तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? उत्तर, हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनु भएको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। बाबाले जुन पङ्ख काटिएको छ, मायाले जुन पङ्ख काटिदिएको छ, फेरि ती पङ्ख दिन आफूसँग साथमा फर्काएर लैजानको लागि बाबा आउनु भएको छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। आजको दादीको पोइन्टहरू छ। हिजो कति नम्बरको सुन्नुभयो? 7 नम्बरको होइन र? आज चाहिँ 8 नम्बर। हिजो सच्चाइ र सफाइको प्रतिमूर्ति हुनुहुन्थ्यो दादी, होइन? दादीको विशेषताहरू हामीले सुनेर हाम्रो जीवनमा के गर्नु छ? लागू गर्नु छ। 8औं पोइन्ट छ, मान अपमान निन्दा स्तुति में समान। दादी के हुनुहुन्थ्यो? मान सान निन्दा स्तुतिमा पनि के हुनुहुन्थ्यो? समान स्थिति थियो दादी। जैसे ब्रह्मा बाबा ने किया वह सब दादी ने भी प्रैक्टिकल में किया। दादी से सबका प्यार इसलिए है क्योंकि वो सदा न्यारी और प्यारी रही। दादीले के गर्नुहुन्थ्यो? दादा तिमी सबै मेरा हो भन्दै यति प्यार गर्नुहुन्थ्यो कि होइन? र सबैलाई प्यार गर्नुहुन्थ्यो, तर सबैबाट न्यारा पनि हुनुहुन्थ्यो, प्यारा पनि हुनुहुन्थ्यो र न्यारा पनि हुनुभयो। देह में रहते हुए निर्लेप रही मान अपमान निंदा स्तुति का असर उन्हें कभी नहीं हुआ। इतना न्यारा रहना, प्यार में परमात्मा प्यार की शक्ति खींचना यहाँ बड़ी कला है। कसैले यत्तिकै भन्दैन स्थिति बिग्रिहाल्ने होइन? कसैले महिमा गाइदियो भने फेरि अभिमानमा आएर फुलिहाल्ने होइन? त्यो स्थिति ज्ञानी बच्चामा हुनु हुँदैन। के हुनु पर्यो? जसले जे जस्तो नराम्रो शब्द भने पनि नराम्रो व्यवहार गरे पनि स्थितिलाई डाउनरोड गर्नु भएन, एक रस स्थिति हुनु भएन। कसैले महिमा गरे पनि यो मेरो महिमा होइन, मलाई महिमा यज्ञ कसले बनाएको? बाबाले हो नि। म पहिला यस्तो थिएँ र थिइनँ, यो सबै महिमा कसको? बाबाको। कसैले मलाई मेरो विशेषतालाई भन्यो भने पनि यो मेरो होइन, यो कसको? बाबाको सम्झ्यो भने कहिले अभिमान आउँदैन। त मैले गरेको हो, म त यस्तो रहेछु भन्यो भने त त्यहाँ अभिमान आयो कि होइन? अभिमानले फेरि 5 तलाबाट गिराइदियो भने के हुन्छ? हड्डी सड्डी सबै टुट्छ, गरेको कमाइ सबै खत्तम हुन्छ। त्यसैले बाबा दादी के हुनुहुन्थ्यो? हर समयमा मान अपमानमा पनि समान स्थिति थियो दादीको।
यो यह बड़ी कला है, इसमें दादी नंबर 1 चली गई। जो बाबा मम्मा ने किया वहाँ दादी ने करके दिखाया। त्यसैले त मम्मा बाबाको पहिलो छोराको रूपमा सेकेन्ड हैन सतीको सेकेन्ड महाराजाको हुनु बाबाले फिक्स गरिदिइसक्नुहुन्छ हैन। प्रकाशमणि दादी मम्मा बाबाको पुरा अनुसरण गर्नुभयो। उनकी कोई महिमा करे या ग्लानी वो सदा मुस्कुराती रहे। आज मान्छेलाई मलाई चाहिँ यति ज्ञानी मान्छेलाई यति कुरा के सम्झाउँदाखेरि पनि केही कुरा सम्झाने हैन सम्झा त्यसलाई लिएर बसेर यति फलानाले मलाई यति दुःख लाग्यो भनेर यहाँ लिएर बस्ने के हैन। आफ्नो परिवारमा त सम्झाइन्छ भनिन्छ के गरिन्छ हैन त त्यो दुःख लिने संस्कार त्यो अनि यति केही भन्यो भनेपछि अनि फेरि आफ्नो अनुहारलाई बिगार्ने त्यो ज्ञानीको लक्षण र दुनियाँमा त छँदैछन्। दुनियाँमा त झन् अब ज्ञान सुनेकैमा त यस्तो हुन्छ नि दुनियाँमा झन् कस्तो होला। मान्छेलाई धेरै कुरा चाहिँदैन, थोरै कुरा भन्यो भने पनि त्यहाँ दुनियाँमा कति माहौल आज धेरै घटनाहरू हुनुको कारण के त सानो कुरालाई सहन गर्न नसकेर हो नि त हैन। त्यस्तै जब चाहिँ हामी यो मान अपमानमा पनि महिमामा पनि अपमानमा पनि हाम्रो स्थिति समान बन्यो भने त्यो नै सबैभन्दा ठुलो के हो कला हो। दादीले भन्नुहुन्छ जो बाबा मम्मा ने किया वहाँ दादी ने करके दिखाया। उनकी कोई महिमा करे या ग्लानि वो सदा मुस्कुराती रहती। कभी उनके चेहरे पर कोई फीलिंग वाले चिन्ह नहीं दिखाई देते। स्थिति बनाउनु छैन हामीलाई कसैले केही भन्यो भने चेहरा बिग्रिनु भएन। यस्तो केही भनेन अनुहार जस्ताको पहिला जस्तो थियो खुसी हुँदा त्यस्तै हुन सक्ने बनाउनु पर्यो। कसरी हुन्छ दादीले सक्नु भयो त हामीले सक्दैनौँ सकिन्छ सकिँदैन हैन। दादीले सक्नुहुन्छ मम्मा बाबाले सक्नुभयो त हामीले सकिन्छ नि। गाह्रो छैन नगरेर हो कि हामी पुरुषार्थ नगरेर है। योग नभएपछि ज्ञानको धारणा नभएपछि सानो कुराले पनि के गर्छ फेरि बिजाउँछ यहाँ। ओम शान्ति।